हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देवौ उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 89 मा उपस्थित भइसकेका छौं। ओहो प्यारा भक्त भागवतहरू, नित्य हामीले श्री शिव महापुराण श्रवण गर्दैछौं, आफ्नो यो जीवनलाई धन्य बनाउँदैछौं। पक्कै पनि यहाँनिर स्वयं भगवान भोले बाबाले उनी पार्वतीलाई बताउनु भएको छ कि वाराणसी काशीको महत्त्व हेर्नुस्। विश्वेश्वरको ज्यादै सुन्दर महात्म्य यहाँनिर बताइएको छ। हामीले श्रवण गर्दैछौं, आफ्नो जीवनलाई धन्य बनाउँदैछौं। यही त हो हामीले गर्ने, हैन र प्यारा भक्त भागवतहरू? पक्कै पनि सबैले आफ्नो ठाउँबाट प्रयत्नपूर्वक उनी भगवान भगवतीको स्मरण गरेकै छौं र गरि नै रहनेछौं। अब यहाँनिर भगवान साम्ब सदा शिवले भगवती पार्वतीसँग भन्दै हुनुहुन्छ, काशी क्षेत्रमा बस्नुको कारण के हो त? म यसरी यहाँनिर भगवान साम्ब सदा शिवले भन्दै हुनुहुन्छ, देवी सुन, म नित्य निरन्तर वाराणसीमा वास गर्दछु। म जहिले पनि काशी क्षेत्रमा रहन्छु। यो तीर्थ के छ? शक्ति स्वरूपिणी महत्त्वपूर्ण तीर्थ रहेको छ। यसरी यहाँनिर बताउनुहुन्छ, जीवन मुक्तौ तुतौ ज्ञेयौ यत्र कुत्रापि वै मृतौ। जीवन मुक्त सम्झनु पर्दछ जो काशीमा मृत्युलाई वरण गर्दछ, अथवा जसले काशीमा रहेर मृत्युलाई वरण गर्दछ उसले जीवन मुक्त हुन पाउँछ। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, एकदम विशेष ठुलो महत्त्व रहेको छ। ल हेर्नुहोस्, यो मे भक्त सविज्ञानी, जो मेरो परम भक्त छ, जो ज्ञानी छ, ऊ के छ? मुक्तिको भागी हुन्छ। ऊ के रहन्छ? मुक्तिको भागी हुन्छ अवश्य पनि। यसमा कुनै पनि संशय छैन। यसरी बताइन्छ प्यारा भक्त भागवतहरू। ल भगवान साम्ब सदा शिवको कृपा सबैलाई रहनेछ। हेर्नुहोस्, जो तत्त्व ज्ञाता छ तिनीहरूका लागि तीर्थको कुनै पनि आवश्यकता छैन। जो निश्चित रूपमा मुक्त हुन चाहन्छ उसले काशीमा गएर वास गरे पुगो। ल हेर्नुहोस्, शिव क्षेत्रमा गएर वास गरे पुगो। हाम्रो पशुपतिनाथ पनि शिव क्षेत्र हैन र? हो, अवश्य पनि। अब तिनीहरूका लागि शास्त्रले निश्चित गरेका र नगरेका दुवै प्रकारका कर्म बराबर हुने भएकाले तिनलाई जीवन मुक्त नै सम्झनु पर्दछ। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, अब म यहाँ भन्नुहुन्छ, भगवान भोले बाबा भन्नुहुन्छ, अब म तिमीलाई काशी क्षेत्रको विशेषता बताउँछु। यो काशी क्षेत्रमा सबै वर्ण आश्रमका जोसुकैको मृत्यु भए तापनि तिनीहरूको कहिले पनि अधोगति हुँदैन, कहिले पनि उनीहरू अधोगतिमा पर्नु पर्दैन। यसै गरी स्त्री
अथवा पुरुष अथवा कुमारी, विवाहिता होस् अथवा विधवा होस्, बाँझी होस्, रजस्वला होस्, सुत्केरी होस्, संस्कारविहीन होस्, जस्तो सुकै आचरण भएकी होस्, उसको यस क्षेत्रमा मृत्यु भयो भने ऊ मुक्त हुन्छ। सबले भनौँ हर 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 महादेवलाई। हेर्नुहोस् जस्तो सुकै यहाँनिर बताइयो, अशुचि सशुचिर्वापि कन्या परिणता तथा विधवा वाथवा वन्ध्या रजो दोषयुता पिवा। जस्तो सुकै दोषले युक्त भएको होस् उसको कहिले पनि अधोगति हुँदैन। हेर्नुहोस् कति राम्रो कुरा बताइएको छ, कस्तो महत्त्वपूर्ण कुरा बताइएको छैन। हामीलाई हाम्रो यो जीवनलाई एकदम सार्थक बनाउने, हाम्रो यो जीवनलाई अवश्य पनि पुण्यमय बनाउने यी कथाहरू रहेका छन्। यहाँ मृत्यु हुनेको कुनै पनि योग्यताको परीक्षण हुँदैन, न त्यो तत्त्वज्ञाता होस् कि अथवा शास्त्रवेत्ता होस् कि अथवा जोसुकै होस्, कुनै पनि महत्त्व राख्दैन त्यसको। ल हेर्नुहोस् पक्कै पनि यो मेरो अलौकिक नगर गोपनीय भन्दा पनि गोपनीय छ हे देवी। कसले भन्नुहुन्छ? भगवान साम्ब सदा शिवले भन्नुहुन्छ। ब्रह्मा सहितका देवतालाई पनि यसको महत्त्वको ज्ञान छैन, त महत्त्वको ज्ञान नै हुँदैन उसैलाई त ब्रह्मा पर्छन् व्यक्तिहरू। यसैले यो क्षेत्र काशी क्षेत्रका नामले प्रख्यात रहेको छ हे देवी, किनकि यो नैमिषारण्य लगायतका सबै तीर्थहरूमध्ये के छ? सर्वोत्कृष्ट छ। सबले भनौँ हर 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 महादेव। यहाँ मृत्यु हुनेले निश्चित रूपमा मुक्ति पाउँछ पाउँछ पाउँछ। ज्ञानीहरूका अनुसार धर्मको सत्य, मोक्षको सार, समता सबै क्षेत्र र तीर्थहरूको सार नै के हो? काशी क्षेत्र हो। हेर्नुहोस् काशी क्षेत्रको धेरै ठुलो महिमा वर्णन गरिएको छ श्री शिव महापुराणमा। मनुष्यले आफ्नो इच्छा अनुसार भोजन, शयन, क्रीडा, विविध कर्महरू गरे पनि यदि उसले काशी क्षेत्रमा प्राण त्याग गर्यो भने त्यो मुक्त हुने सुनिश्चित छ देवी। जसको मन विषय वासनामा ज्यादै आसक्त भएको छ, जसले आफ्नो धर्म परित्याग गरेको छ, उसको मृत्यु काशीमा भयो भने उसले फेरि सांसारिक बन्धनमा कदापि पनि पर्नु पर्दैन र ममता रहित धैर्यशील सत्वगुणी घमण्ड विहीन कर्म गर्न सिपालु र कर्तापनको अभिमान रहित भएकाले कुनै पनि कर्म आरम्भ नगर्नेको त कुरै भएन। त्यस्तो कुनै पनि समस्या रहँदैन। ल हेर्नुहोस् किनकि ती सबै ममा अवस्थित हुन्छन्, ममा छन् ती सबै। यस काशी क्षेत्रमा भगवान शिवका भक्तहरूले अनेकौं शिवलिङ्ग स्थापना गरेका छन्। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। ती सबै अभिलाषा अनुसारको फल दिने मुक्तिदायक छन्। यो चारैतिर 5-5 कोष फैलिएको काशी क्षेत्र हो, साधारण होइन। यो सबैतिरबाट मुक्तिदायक छ। यस क्षेत्रमा आफ्नो प्राण त्याग गर्ने जीव निश्चित रूपमा मुक्त हुन्छ। यदि निष्काम मनुष्यको काशीमा मृत्यु भयो भने त ऊ तत्काल नै मुक्त भइहाल्छ। जो पापी पनि छ, विभिन्न कर्महरू गर्छ, त्यस्तो पापी मनुष्यको मृत्यु भयो भने काय व्यूह शरीरको बात, पित्त, कफ, छाला, रगत, मासु, धातु, वीर्यको ठाउँ र विभाग समेतको कर्म। काय व्यूह भनेको यो काय व्यूह प्राप्त गर्छ उसले। पहिले यातनाको अनुभूति गरेपछि मुक्ति पाउँछ पक्कै पनि। ऊ के हुन्छ? मुक्त रहन्छ। जसले यस काशी क्षेत्रमा चाहिँ पातक गर्छ त्यसले 1000 वर्ष भैरवी यातना भोगेपछि मात्र मुक्ति पाउँछ। विभिन्न पाप गर्छ नि काशी क्षेत्रमा आएर, त्यसले त धेरै ठुलो सजाय पाउँछ। फेरि आफूले गरेको कर्म 100 करोड कल्पमा पनि नष्ट हुँदैन। जीवले आफूले गरेको राम्रो नराम्रो कर्मको फल अनिवार्य रूपमा भोग्नै पर्दछ र जीवले भोग्छ पनि। जीवले गरेको नराम्रो कर्मले नरकमा पुर्याउँछ, राम्रो कर्मले स्वर्गमा पुर्याउँछ। राम्रो नराम्रो दुवैको मिश्रित फलको आधारमा मनुष्य योनि प्राप्त हुने बताइएको छ। यसै गरी नराम्रो कर्म थोरै र राम्रो कर्म धेरै भयो भने उत्तम योनिमा जन्म हुन्छ। ल हामीले बुझ्ने गरेका छौँ नि, कथाहरू सुन्ने गरेका छौँ होइन? कोही मुक्त हुन चाहन्छौँ, कोही स्वर्ग चाहन्छौँ। त हामीले के बुझ्नु परेछ भने
नराम्रो कर्म थोरै भयो भने राम्रो कर्म चाहिँ धेरै भयो भने, अथवा नराम्रो कर्म पनि छ साथमा राम्रो कर्म पनि छ साथमा तर राम्रो कर्म अलिकति धेरै भयो भने चाहिँ उत्तम योनिमा उसको जन्म हुँदो रहेछ। नराम्रो कर्म छँदै छैन राम्रै मात्रै छ भने त अब उसको त कुनै पनि योनिमा जन्म हुँदैन। राम्रो कर्म थोरै नराम्रो कर्म धेरै भयो भने त्यो अधम योनिमा जन्मन्छ, अधम कुलमा जन्मन्छ। जुन समयमा राम्रा र नराम्रा दुवै कर्म नष्ट भइसक्छन् त्यस समयमा उसलाई यथार्थ मुक्ति प्राप्त हुन्छ हैन। राम्रो पनि कर्म छैन नराम्रो पनि कर्म छैन, अथवा राम्रो नराम्रो दुवै कर्म चाहिँ जब नष्ट भइसक्छ नि, सबै सकिन्छ नि, त्यस पछाडि व्यक्ति के हुन्छ? मुक्त हुन्छ। यदि कसैले पहिलो जन्ममा श्रद्धापूर्वक यो काशी क्षेत्रको दर्शन गरेको छ भने त्यसको यस जन्ममा काशी क्षेत्रमा मृत्यु हुन्छ। ल हेर्नुहोस्, पूर्व जन्ममा काशीको दर्शन कसैले गरेको छ भने पक्कै पनि अर्को जन्ममा उसको मृत्यु काशीमा हुन्छ भनेर बताइयो शिव महापुराण। जुन मनुष्यले काशीमा गएर गङ्गामा स्नान गर्छ नि त्यसका अहिले गरेका र सञ्चित कर्म सबै नष्ट हुन्छन्। पहिले गरेका जति पनि पापहरू छन् ती सबै नष्ट हुन्छन्, तर प्रारब्ध कर्म नभोगी कहिले पनि नष्ट हुँदैन। प्रारब्धको कर्म भोग्नै पर्दछ। हेर्नुहोस्, यसरी बताइएको छ जसले काशीमा मुक्ति पाउँछ त्यसको प्रारब्ध कर्म पनि नष्ट हुन्छ। हेर्नुहोस्, जसले एउटा मात्र ब्राह्मणलाई काशी बस्ने व्यवस्था मिलाएको छ नि, काशीमा बस्ने व्यवस्था, अब यहाँनिर धेरै कुराहरू छन् प्यारो भक्त भागवतहरू। ब्राह्मणलाई खानपान दिएर अब हुनेले होइन, सक्नेले त गरेका छन् नि त। अब ब्राह्मणलाई चाहिँ सबै थोकको व्यवस्था गराइदिएका छन् होइन, हो त्यस्तो पनि छ नि त, सक्नेले गरेका छन्। हेर्नुहोस्, अलिकति धन पैसा हुनेले गरेका छन्। त काशी क्षेत्रमा कोही पनि ब्राह्मणलाई बस्ने व्यवस्था कसैले मिलाइदिन्छ भने त्यसले पनि काशी बसेको अवसर पाएर मुक्ति पाउँछ। त कसैलाई उसलाई त्यहाँ बास बस्ने व्यवस्था मिलाइदिनु नै उसले चाहिँ काशीमा बसेर मुक्त हुन पाउनु यो ठुलो अवसर हो। यसरी बताइयो। सबले भनौँ हर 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 महादेव। कति ठुला ठुला राम्रा राम्रा महत्त्वपूर्ण कुराहरू छन् प्यारा भक्त भागवतहरू। अब यहाँनिर सुतजी भन्नुहुन्छ, नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई इत्यादि बहुमाहात्म्यम काश्या वै मुनि सत्तमः तथा विश्वेश्वरस्यापि भुक्ति मुक्ति प्रदम सताम। यहाँनिर बताइएको छ यसरी काशी र विश्वेश्वर लिङ्गको महात्म्यमा प्रकाश पारिएको छ। के अरे, काशी र विश्वेश्वरको महात्म्यमा प्रकाश पारिएको छ यी कुराहरू, जसले ज्ञानी पुरुषलाई भोग र मुक्ति दिन्छ। यसरी बताइएको छ। अब म त्र्यम्बक नाम भएको ज्योतिर्लिङ्गको महात्म्य बताउँछु भनेर सुताजीले अगाडि गएर भन्नुहुन्छ। जुन सुन्ने मनुष्य तत्कालै सबै पाप यथार्थ रूपमा उसले के गर्छ? मुक्त गराउँछ, अथवा त्यो जसले सुन्छ नि यो कथा प्रसङ्ग उसका सारा पाप नाश हुन्छ भनेर यसरी बताइएको छ। हामीले मक्ख नपरौँ कि अहिलेको जन्ममा त मैले केही नै गरेको छैन, के को पाप गरेको छु भनेर मक्ख नपरौँ। पूर्व जन्मको सञ्चित पापहरू रहेको हुन्छ, त्यही भएर त हामीलाई विभिन्न समस्याहरू परिराखेको हुन्छ र हामी अगाडि बढ्न सकिराखेका हुँदैनौँ होइन। विभिन्न समस्या त हामीलाई पर्छ। मनुष्य हो, मनुष्य भएर जन्मेर आउँदाखेरि समस्या त साथमै लिएर आएका हुन्छौँ होइन। सुखै सुख त कहिल्यै पनि पुग्दैन, अलिअलि त दुःख पनि होला, तर पनि धेरै राम्रो हुन्छ हामीलाई यी कथाहरू हामीले नछुटाइकन प्रत्येक दिन श्रवण गर्ने प्रयत्न गर्नुपर्छ। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। त अब यहाँनिर अब भन्नुहुन्छ सुताजीले, आफ्नो गुरु वेदव्यासबाट मैले जस्तो सुनेको छु नि त्यस्तै जस्ताको तस्तै म यो पाप विनाशक कथा श्रवण गराउँदैछु। प्राचीन कालको कुरा हो। गौतमका नामले प्रख्यात भएका एउटा ऋषि थिए। को थिए? गौतम नाम गरेका एकजना ऋषि थिए। पुरा ऋषिवर शासित गौतमो नाम विश्रुतः अहल्या नाम तस्यासीत पत्नी परम धार्मिकी। एकदम धार्मिक पत्नी थिइन्। कसको? यिनै गौतम नाम गरेका प्रख्यात ऋषिको। ल पत्नीको नाम के थियो? अहल्या। अहिल्या पनि भनेर हामीले भन्ने गर्दछौँ, अहिल्या। उनले दक्षिण दिशामा रहेको ब्रह्मगिरी पर्वतमा 10,000 वर्षसम्म तपस्या गरेका थिए। एक समयमा त्यहाँ 100 वर्षसम्म धेरै डरलाग्दो खडेरी पर्यो।
सबै मनुष्य धेरै दुखी भए। त्यो समयमा यो पृथ्वीमा कहीँ पनि अब चिसो पातसम्म देख्न पाइँदैन थियो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, खडेरी परेका कारणले गर्दा त्यो भूमिमा पानीको त कुरा छोडिदिउँ कि चिसो पत्ता पनि भेटिँदैन थियो अरे, त्यस्तो भएछ नि। जीवहरूको आधार रूपी तत्त्व जल देख्ने सम्भव नै थिएन। आधार रूपी तत्त्व के हो त? जल हो। जल बेगर मनुष्य छटपटाइहाल्छ नि, होइन? जीव कुनै पनि मनुष्य मात्रै होइन, कुनै पनि जीव जल बेगर बाँच्न धेरै गाह्रो छ। हेर्नुहोस्, त्यसैले जल पानी नै जीवन हो भनेर भन्ने गर्छौँ नि, जल नै जीवन हो भनेर भन्ने गर्छौँ हो। खडेरी परो, धेरै ठुलो खडेरी। प्यारा भक्त भागवतहरू, त्यस समयमा मुनि मनुष्य पशु पक्षी समेत सबै यहाँबाट आफ्नो इच्छा अनुसारको दिशामा गए। अब त्यहाँ बस्नु उचित उनीहरूले ठानेनन्। जुन ठाउँमा चाहिँ वैद्य छैनन्, होइन, जुन ठाउँमा चाहिँ पानीको सुविधा छैन, जुन ठाउँमा चाहिँ ऋण दिने साहु छैनन्, जुन ठाउँमा ब्राह्मणको वास छैन, त्यो क्षेत्रलाई तुरुन्त त्याग्नु भनेर शास्त्रले बताएका छन्। त अब सबैले त्यो ठाउँलाई त्याग गर्न थाले, त्यो ठाउँमा बस्न छोडे। सबले भनौँ हर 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 महादेव। जुन ठाउँमा सुख सुविधा छैन त्यो ठाउँमा को बस्न चाहन्छ र? चाहन्छ? हामी चाहन्छौँ? चाहँदैनौँ। अलिकति सुख सुविधा भएको ठाउँमा, अलिकति राम्रो ठाउँ खोजेर हामी पनि सर्छौँ नि, हो। त्यस्तै सबै सरेछन्। त्यस पछाडि गौतम ऋषिले 6 महिनासम्म तपस्या गरेर वरुणलाई प्रसन्न बनाउनु भयो। गौतम ऋषिले यसो विचार गर्नुभयो, ऋषि सन्त महन्त भनेकै यस्तै हुन्छन् कि कोही पीडामा छन्, कोही समस्यामा छन् भने उनीहरूको उद्धार गर्नुपर्दछ। आफू आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले। हेर्नुहोस्, आफ्नो हानि होस् तर अरूलाई पीडा नहोस् भन्ने सोच राख्नु नै सन्त हो। हामीले संस्था आफूमा स्थित हुन सक्नु नै सन्त हो, यसरी बताइएको छ। त गौतम ऋषिले 6 महिनासम्म के गर्नुभयो? तपस्या गर्नुभयो, वरुणलाई प्रसन्न बनाउनु भयो। वरुण पनि प्रकट हुनुभयो। को? वरुण देवता प्रकट हुनुभयो। सबले भनौँ हर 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 महादेव। हेर्नुहोस्, वरुण देवता प्रसन्न हुनुभयो र उहाँले भन्नुभयो, देवज्ञां च समुल्लङ्घ्य कथं कुर्यामहं च ताम् अन्त्यत प्रार्थय सुज्ञोषि यदहं करवाणि ते। वरुणले भन्नुभयो, म तिम्रो तपस्याबाट अत्यन्त प्रसन्न भएँ। म प्रसन्न भएको हुनाले तिमीले आफ्नो इच्छा अनुसारको के गर? वरदान माग। यसरी यहाँनिर वरुण देवताले भन्नुभयो। त गौतम मुनिले अगाडि गएर भन्नुहुन्छ, जीवहरूलाई बाँच्न धेरै कठिन भएकाले वर्षा गराइदेऊ न त हे वरुण देवता। अरू म के चाहन्छु र? म चाहन्छु के? वर्षा गराइदेऊ। वर्षा म चाहन्छु, वर्षा। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, के चाहनुभयो? वर्षा। आफ्नो लागि मात्रै? न न, होइन, सबैको कल्याण हेतु, सबैलाई राम्रो होस् भन्नका लागि। प्यारा भक्त भागवतहरू, के वर्षा चाहनु भएको छ यहाँ। अब के हुन्छ त प्यारा भक्त भागवतहरू? हेर्नुहोस् यहाँ, अब भन्नुहुन्छ वरुणले फेरि, देवताहरूको नियमका विरुद्ध वर्षा नगराएर म तिम्रो इच्छा अनुसार तिमीलाई सधैँ अविनाशी रहने जल दिन्छु बरु। अब देवताहरूको नियम विरुद्ध मैले जानु हुँदैन, यसका लागि तिमी एउटा खाडल बनाऊ, यसरी भन्नुभएछ वरुण देवताले। त वरुणका यस्ता प्रकारका कुरा सुनिसकेपछि गौतमले 1 हात गहिरो खाडल खने। वरुणले त्यसलाई अलौकिक जलले भरिदिए। सधैँ परोपकारमा एकाग्रतापूर्वक लाग्ने गौतमसँग भने, अब वरुणले भने, यो कहिल्यै नसकिने जल तिम्रो लागि तीर्थ रूपी हुनेछ। हे ऋषि, यो पृथ्वीमा तिम्रै नामले प्रख्यात हुनेछ। यसरी कसले भने? वरुणले। यस ठाउँमा गरिएको दान होम, तपस्या, देवताको पूजा र पितृको श्राद्ध सबै अविनाशी हुनेछन् भनेर यसरी यहाँनिर वरुणले आशीर्वाद दिनुभयो। अब यहाँ प्यारा भक्त भागवतहरू, सुतजीले अगाडि गएर भन्नुहुन्छ, सोनकादि 88,000 ऋषिहरूलाई गौतमसँग यस्ता प्रकारका कुरा गरिसकेपछि वरुण त्यहाँबाट अदृश्य हुनुभयो। वरुण देवता के हुनुभयो? अदृश्य हुनुभयो। त्यो जलले अरूको सेवा गर्न पाउँदा गौतम ऋषि पनि धेरै आनन्दित हुनुभयो, किनभने अरूको परोपकार गर्न पाउँदा नि ऋषि सन्त महन्तहरू धेरै आनन्दित हुन्छन्। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, महात्मा पुरुषहरूको सत जुन सङ्गतमा रहेका मनुष्यहरूले त्यसको महत्त्व बुझेका हुन्छन्। त
प्यारा भक्त भागवतहरू, जसले महात्मा पुरुषहरूको सङ्गत गर्छन्, जसले उनीहरूको सेवा गर्छन्, त उनीहरूले के बुझेका हुन्छन्? सेवाको महत्त्व बुझेका हुन्छन्। त अरूको परोपकारका लागि आफू पनि अलिकति खट्नुपर्छ है, आफूले केही कर्म गर्नुपर्छ, यो कुरा बुझेका हुन्छन्। ज्ञानी पुरुषले मात्र महात्माको त्यो स्वरूप देखेको र बुझेको हुन्छ। मनुष्यले जस्तो पुरुषको सङ्गत गर्छ त्यस्तै फल पाउँछ, यसरी बताइएको छ। त्यसैले हामीले सङ्गत गर्दा सत्पुरुषहरूको सङ्गत गर्नुपर्दछ, खराब पुरुषहरूको सङ्गत हामीले कदापि पनि गर्नु हुँदैन। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँनिर बताइन्छ उत्तमानां स्वभावोऽयं पर दुःख सहिष्णुता स्वयं दुःखं च सम्प्राप्तं मन्यते न्यस्य वर्यते। उत्तम पुरुषले आफूमाथि आइरहेको दुःख सहज रूपमा सहन सक्दछन्, तर उनीहरूले अर्काको दुःख सहन गर्न सक्दैनन्। आफूमा आइपरेको दुःख सहन गर्न सक्छन् उत्तम पुरुषले, उत्तम मनुष्यले, तर अरूलाई कहीँ दुःख परेको छ, कतै पीडा परेको छ, कुनै समस्या परेको छ भने उनीहरूले त्यो सहन सक्दैनन्। अर्काको कष्ट हटाइदिने प्रयास गर्छन् सत्पुरुषहरूले। यसकारण दया, समानता, उपकार र इन्द्रिय संयम पुण्यमा चारवटा खामा रहेका छन्। पुण्यका के चारवटा खामा? दयालु, रमदर्शपर्श, उपकारी, जितेन्द्रिय, एतैश्च पुण्यशतम्भैस्तु चतुर्भिर्धार्यते मही। चारवटा खामा रहेका छन् पुण्यका, जसका आधारमा यो पृथ्वी अडिएको छ, यसरी बताइएको छ। त्यस पछाडि गौतमले त्यो ज्यादै दुर्लभ जल पाएकाले विधिपूर्वक नित्य र नैमित्तिक कर्म गर्न थाले। अब सबले भनौँ हर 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 महादेव। हेर्नुहोस्, अब जल पाइसकेपछि त नित्य नैमित्तिक कर्म गर्न पर्यो नि त, होइन? अब नित्य नैमित्तिक कर्म गर्न थाले। उनले निरन्तर होम गर्न थाले, निरन्तर जप गर्न थाले, निरन्तर ध्यान गर्न थाले प्यारो भक्त भागवतहरू। अनि त्यस पछाडि धान, जौ र अनेकौँ प्रकारका अन्नको बिउ छारे कसले? गौतमले। अब त्यहाँ पानी थियो, त्यो पानी उगाउँदै लगाए, होइन? त्यो भूमिलाई अलिकति राम्रो बनाए र त्यसरी छरेकाले त्यहाँ अनेकौँ प्रकारका खाद्य पदार्थ, रुख र फलफुल फल्न थाले। यो समाचार सुनेर त्यहाँ अन्य हजारौँ ऋषि उपस्थित भए। पशु पक्षी तथा अनेकौँ जीव आएर बस्न थाले। अब खान पाउन थालेपछि त्यो पृथ्वीको सबैभन्दा सुन्दर ठाउँ बनिन लाग्यो। अब ल हेर्नुहोस्, एकदम सुन्दर ठाउँ बनिन लाग्यो। त्यो अविनाशी जल पाएकाले खडेरी त्यहाँका लागि दुःखदायक हुन सकेन। त्यो खडेरी परे तापनि त्यो क्षेत्रका लागि त्यो खडेरी दुःखदायक बनेन। त्यो वनमा एकाग्रतापूर्वक शुभ कर्म गर्ने अनेकौँ ऋषि आफ्ना शिष्य, पत्नी र पुत्र सहित आएर बस्न थाले। जहाँ पानी छ नि, पानी भइसक्यो, सबै थोक हुन्छ नि प्यारो भक्त भागवतहरू, होइन र? अलिकति पानी छ, थोरै उर्वरा भूमि छ भने त्यहाँ नहुने के हुन्छ? सबै कुरा हुन्छ। त्यो पानीलाई सदुपयोग गरेर व्यक्तिले अनेक प्रकारका कार्यहरू गर्छन्, होइन? पानी नभएको ठाउँमा व्यक्तिले पानी जहाँबाट खोजेर ल्याएर पनि त्यहाँ कति आफूले प्रगति गरेका हुन्छन्। हेर्नुहोस्, पानी ल्याउने माध्यम कुनै न कुनै बनाएर। ल हेर्नुहोस्, त्यो वनमा एकाग्रतापूर्वक शुभ कर्म गर्न थाले व्यक्तिहरूले आफ्ना शिष्य, पत्नी, पुत्र सहित आएर बस्न थाले त्यो वनमा। उनीहरूले आफ्नो जीवन निर्वाह गर्नका लागि धान रोपे। गौतमको प्रभावले त्यो वनमा सबैतिर आनन्द फैलिन लाग्यो। अब एक समय ती गौतमको आश्रयमा आएर बसेका ब्राह्मणहरूका पत्नीहरू पानीको विषयमा अहिल्यासँग रिसाए। त्यो समयमा अहिल्यासँग रिसाए। यसरी रिसाएका हुनाले उनीहरूले आफ्नो पतिलाई उचाले, विभिन्न कुराहरू लगाएछन् क्या। ल हेर्नुहोस्, ए यी त यस्तै ब्राह्मणी यस्तै पानी लिन गयो, विभिन्न समस्या चाहिँ विभिन्न कुराहरू भन्छन् भनेर सबैले अब उचाले क्या आफ्ना श्रीमानहरूलाई। हेर्नुहोस्, राम्रो गरे त कहाँ देख्छन् र मान्छेले? देख्छन्? तपाईँले राम्रो गर्नुहोस् अरूलाई, तर उसले कहिले पनि तपाईँका लागि राम्रो चिताउने व्यक्ति त कमै होलान्, धेरै त नराम्रै चिताउने व्यक्ति हुन्छन्। राम्रो होस् भनेर आफूले जति सुकै राम्रो चिताए तापनि कसैले पनि राम्रो चिताउँदैन। हेर्नुहोस्,
तर चिताउनुपर्छ, राम्रो होस् भन्नुपर्छ, सबैको उपकारका लागि अगाडि बढ्नुपर्छ, र न हामीलाई पुण्य प्राप्ति हुन्छ, र न हामीलाई सबैले राम्रो भन्छन् अनि हामी त्यसै म पनि हुन्छौँ भने त कहाँबाट हुन्छ त? हुँदैन नि त। पतिलाई उचाले सबैले गएर, र अहिलेसँग रिसाएका ती स्त्रीहरूले त्यस पछाडि तिनीहरूले गौतमको कुभलो गर्ने अभिप्रायले गणेशको आराधना गरे। ल हेर्नुहोस् के गरे? गणेश भगवानको आराधना गरे। के का लागि भन्दा गौतमको कुभलो होस् भनेर। आफ्ना भक्तहरूको अधीनमा रहने गणेशले त्यहाँ प्रकट भएर भन्नुभयो, म तिमीहरूको आराधनाबाट ज्यादै प्रसन्न भएको छु, तिमीहरूले आफ्नो अभिलाषा अनुसारको वर माग भनेर भन्नुभयो। त तिनीहरूले अब भने, यदि तपाईँ हामीबाट प्रसन्न हुनुभएको हो नै भने यस्तो उपाय गरिदिनुहोस्, बताउनुहोस् जसका आधारमा सबै ऋषिले गौतमको अपमान गरेर उनलाई यो आश्रमबाट निकालिदिउन्। ल हेर्नुहोस् है, कस्तो वरदान मागे। त कोही कोही यस्ता दुष्ट व्यक्तिहरू हुन्छन् नि, धार्मिक हुँ भनेर धर्म कर्ममा लागेर मात्रै के गर्ने। त बिस्तारै व्यक्तिलाई बुझिन्छ। प्यारा भक्त भागवतहरू, अहिले त सर्वस्व हामीले ठान्छौँ होइन, बिस्तार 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 हामीले बुझ्दछौँ कि को व्यक्ति कस्तो, को व्यक्ति कस्तो भन्ने कुरा। व्यक्ति बाहिरबाट हेर्दा धार्मिक देखिन्छ, राम्रो देखिन्छ, चडाक चुडुक राम्रा राम्रा वस्त्रहरू लगाएको छ होइन, लुगा पनि महँगा महँगा लगाएको छ, महँगो गाडीमा हिँड्छ, ओहो यो त मान्छे राम्रो होला, सबैको लागि भलो चिताउँछ होला भनेर मक्ख पर्छौँ हामी। तर नजाने अरूका लागि केही बोल्दैछ त्यसले भने आफ्ना लागि पनि भोलि केही नराम्रो कुरा बोल्न सक्छ है भन्ने कुरा बुझ्नु पर्दछ। त्यतिखेर उसले भनेका राम्रा नराम्रा कुरा सबै आफूलाई राम्रो लाग्छ। त्यतिखेर आफूले यसो बुझ्नुपर्छ कि कसैलाई यसले नराम्रो भन्दैछ, अरूलाई नराम्रो भन्दैछ कसैले भने मेरा लागि पनि भोलि अलिकति केही रिसाएको खण्डमा त यसले नराम्रो भन्ने रहेछ नि त, अथवा नराम्रो सोच्ने रहेछ नि त, राम्रो त कहाँ सोच्ने रहेछ र हो हामीले यो कुरा सोच्नु पर्दछ प्यारा भक्त भागवतहरू पक्कै पनि। त्यसैले सर्वस्व सबै कुरामा भर परिहाल्न अलिक गाह्रो छ है अहिलेको जमानामा। अलिक यसमा यो सबै कुरामा विचार पुर्याउँ हामीले। ल हेर्नुहोस् त, अब यी ऋषि सन्त ब्राह्मणहरू नि हुन् नि, तर अरूको कुभलका लागि गणेशको आराधना गरे। ल हेर्नुहोस् के भने, जसको कारणले गर्दा हेर्नुहोस् है, गौतम ऋषिकै कारणले गर्दा पानी बर्सियो, त्यहाँ सबै ऋषिहरू आएर बस्न पाए, विभिन्न पशु पक्षीहरूको आश्रय स्थल बन्यो। त्यस्तो स्थल जसले सृजना गर्यो, अब दुष्ट व्यक्तिहरूले के सोचे भन्दा त्यसलाई त्यही ठाउँबाट निकाल्ने उनीहरूले सोचे। हामीले यो कथाबाट के बुझ्नु पर्दछ भन्दा, हो हामीले समाजको हितका लागि काम गर्नुपर्दछ, सबैको हितका लागि काम गर्नुपर्दछ, तर यो कुरा पनि भुल्नु हुँदैन कि पछाडिबाट जतिसुकै आफूले राम्रो काम गरे तापनि आफ्नो छेउमा आएर ठिक्क पार्ला, तर अरू ठाउँमा गएर कहीँ न कहीँ आफ्नो कुरा काट्दैछ कि अथवा आफ्ना लागि केही कुभलो सोच्दैछ कि, त्यो पनि हामीले विचार पुर्याउनुपर्छ प्यारा भक्त भागवतहरू। तर आफूले चाहिँ कुभलो कहिले पनि चिताउन हुन्न है, कहिले पनि कुभलो चिताउन हुन्न, उसलाई सम्झाउने प्रयत्न गर्नुपर्छ। सबैले यो वरदान मागे। त गणेश भगवानले भन्नुभयो त्यो समयमा, तिमीहरूले ध्यानपूर्वक सुन। श्री गणेश भगवानले के भन्नुभयो त, ध्यानपूर्वक सुन, यस समयमा तिमीहरू उचित कार्य गरिरहेका छैनौ, बुझ्यौ, तिमीहरूले उचित कार्य गरेका छैनौ र तिमीहरूले उचित कुरा बोलेनौ यो समयमा। यो राम्रो हो त? कसैलाई पीडा दिनु तिमीहरूका लागि राम्रो हो यो? यस्तो हुन्छ? यस्तो सोच्ने हो? त गणेश भगवानले भन्नुभयो, अपराधम विना तस्मै क्रोध्यतां हानिरेव च उपसकृतं पुरायस्तु तेभ्यो दुःखं हितं नहि यदा च दीयते दुःखं तदा नाशो भवेदिह। बिना अपराध, कसैले अपराध गरेकै छैन, उनीसँग यसरी रिसाउँदा तिमीहरूकै हानि हुन्छ। ल सुन्नुहोस् है प्यारा भक्त भागवतहरू, एकदम हाम्रा लागि उपयोगी ज्ञानवर्धक कथा रहेको छ, बुझ्नुपर्ने कथा रहेको छ। के हुँदो रहेछ, कसैको चाहिँ राम्रो होस् भनेर सोच्नु पर्नेमा कसैको नराम्रो होस् भनेर हामीले सोच्दछौँ, उसको कुनै पनि अपराध छैन भने हानि कसको हुने रहेछ? हानि आफ्नै हुने रहेछ। जसले पहिले उपकार गरेका थिए त्यसलाई दुःख दिने प्रयास गर्नु आफ्नै लागि हानिकारक हुन्छ, आफ्नै लागि हानिकारक सिद्ध हुन्छ।
यस प्रकारले तपस्या गर्दा उत्तम फल सिद्ध हुने तरिकाले तपस्या गर्नुपर्दछ। यस प्रकारको तपस्या गर्दा उत्तम फल सिद्ध हुन्छ कि अरूको उपकार हुने तपस्या गर्नुपर्दछ। आफैले शुभ फल परित्याग गरेर अशुभ फल स्वीकार गर्न उचित हुँदैन। ब्रह्मले बताए अनुसार दुष्ट कहिले साधु र साधु कहिले दुष्ट हुन सक्दैन। पहिले जुन समयमा तिमीहरूले उपवास बसेर दुःख भोग्नु परेको थियो त्यो दिन सम्झ त। त्यो दिन सम्झ जुन दिन तिमीहरू यही स्थानबाट भागेका थियौ कि ओहो खाना पाएनौ, विभिन्न समस्या भयो भनेर भागेका थियौ। आज फेरि आफ्नो स्थलमा फर्केर आयौ। कसको कारणले? आज तिनैलाई तिमीहरूले चाहिँ नराम्रो सोच्दैछौ। त्यस समयमा गौतमले के को पानीको व्यवस्था मिलाएका थिए। पानीको व्यवस्था नमिलाएका भए तिमीहरू यहाँ आउन पाउँथ्यौ। तिमीहरूलाई दुःख कहिले दिए गौतमले? तिमीहरूलाई त गौतमले सुख दिएका छन्, तर अहिले तिमीहरू उनलाई दुःख दिइरहेका छौ। कस्तो के सोच्दैछौ तिमीहरू? यो कुरामा तिमीहरूले विचार गर्न उचित हुन्छ। यदि तिमीहरूले आफ्ना स्त्रीको शक्तिबाट मोहित भएर मेरो कुरा मानेनौ भने तिमीहरूको यो व्यवहार गौतमका लागि ज्यादै कल्याणदायक हुनेमा कुनै पनि दुविधा छैन। यानि कि तिमीहरूले यो व्यवहार गर्छौ, कल्याण कसको हुन्छ? गौतमको हुन्छ। तिमीहरूको अकल्याण हुन्छ यसको मतलब यी गौतमले फेरि पनि तिमीहरूलाई सुखी बनाउने सुनिश्चित छ। तिमीहरूलाई खुसी दिन्छन् गौतमले, तर तिमीहरूले गौतमलाई नै दुखी बनाउन खोज्दैछौ। यसकारण उनीसँग कपट गर्न उचित नहुने भएकाले तिमीहरू कुनै पनि अब अन्य वर माग्न सक्दछौ। तर यो वरदान भने म कदापि दिनेवाला छैन। सबले भनौँ हर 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 महादेव। त गणेश भगवानका यस्ता प्रकारका कुरा सुनिसकेपछि ती ऋषिका लागि कल्याणदायक यो कुरा भए तापनि उनीहरूले यसलाई स्वीकार गरेनन्। ल हेर्नुहोस् है, विनाशकाले विपरीत बुद्धि भनिन्छ नि होइन। राम्रो अर्थ उपदेश कसैले दिन्छ भने कहाँ स्वीकार गरिन्छ र? आफ्नो विनाश हुनेवाला छ भने, आफ्नो चाहिँ विभिन्न आफू समस्यामा पर्नुपर्ने छ भने कसैले राम्रो भनिदिन्छ भने पनि त्यहाँ कहिले पनि राम्रो सुन्दैनौँ हामीले। प्यारा भक्त भागवतहरू, तर सुन्ने प्रयत्न गर्नुपर्दछ, जान्ने प्रयत्न गर्नुपर्दछ, बुझ्ने प्रयत्न गर्नुपर्दछ, अनि मात्र हामीलाई राम्रो हुन्छ। ल हेर्नुहोस्, अब उनीहरूले भने त्यसपछि आफ्ना भक्तहरूको अधीनमा रहने गणेशले अब भन्नुभयो कि तिमीहरूले जुन वस्तुका लागि प्रार्थना गरेका थियौ त्यो म अवश्य दिन्छु। भविष्यमा जे हुनु छ त्यो भएरै छाड्दछ। ल ठिकै छ, तिमीहरूले मेरो भक्ति भाव मेरो चाहिँ आराधना गरेका छौ, ल ठिकै छ, तर भविष्यमा जे हुनु छ त्यो भएरै छाड्छ। तर यति कुरा बुझ्नु हानि भने तिमीहरूको होला है। भोलि हानि तिमीहरूको होला। यो कुरामा विचार गर। त गणेश भगवानले यसरी भनिदिनु भयो। सबले भनौँ हर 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 महादेव। अब ती ऋषिहरूसँग यस्ता प्रकारका कुरा गरिसकेपछि गणेश भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि ती ज्यादै दुष्ट स्वभाव भएका ऋषिहरूको प्रभाव र तिनीहरूलाई प्राप्त भएको वरदानका कारण जुन घटना भयो त्यसको बारेमा अब हामीले श्रवण गर्नुपर्दछ। प्यारा भक्त भागवतहरू, कस्तो घटना भयो त? अब ती ऋषिहरूले गौतमका लागि कस्तो सोचे, के काम गरे त? अब यह महत्त्वपूर्ण एकदम ज्ञानवर्धक कथा रहेको छ प्यारा भक्त भागवतहरू। अब यस पछाडि गणेश ज्यादै दुब्लो गाईको रूप धारण गरेर गौतमको धान र जौ लगाएको खेतमा जानुभयो। त्यो समयमा गणेश भगवान नै के भएर जानुभएछ? गाई भएर। आफूले दिएको वरदानका कारण त्यो गाई कामदै धान र जौ खान थाल्यो। त्यो समयमा त्यही समयमा संयोगले गौतम त्यहाँ आइपुग्नु भएछ। गौतम ज्यादै दयालु हुनुभएकाले हातमा केही छेस्का लिएर त्यो गाई धपाउन थाल्नुभयो। त्यो समयमा त्यो छेस्कोले लाग्ने बित्तिकै त्यो गाई भुइँमा लडेर ऋषिले हेर्दा हेर्दै मर्यो। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस् है, त्यस समयमा त्यहाँ भएका अरू दुष्ट ब्राह्मण र तिनका पत्नीहरू लुकेर त्यो सबै हेरिरहेका थिए। किनभने कहाँबाट यसको गल्ती हुन्छ अथवा कहाँनिर चाहिँ यसको गल्ती हुन्छ र यसलाई पक्रियौँ अथवा यसलाई चाहिँ पतन गराउँ भन्ने दुष्टको स्वभाव हुन्छ नि, होइन र प्यारा भक्त भागवतहरू? दुष्टको स्वभाव कस्तो हुन्छ? कहाँनिर चाहिँ गल्ती पक्रिन पाइन्छ, कहाँनिर चाहिँ यसले गल्ती गर्छ भनेर हेरेर बस्या हुन्छ क्या।
दुष्टको स्वभाव यस्तो हुन्छ। प्यारा भक्त भागवतहरू, अब ती दुष्टहरूलाई हामीले के भन्न सक्छौँ? अब जो गाई थियो यसो थोरै अब बाली खाँदै थियो, यसो धपाउने क्रममा थोरै यसो लौरोले छ्यास बनाउनु भएको थियो, गाई पुर्लुक्कै मर्यो। हेर्नुहोस् है, अब प्यारा भक्त भागवतहरू के गर्छन् त अब तिनीहरूले? अब तिनीहरूले सबैले विचार गरे यही मौका हो के गर्ने, गौतमलाई यो स्थानबाट निकाल्ने। त्यही समयमा त्यहाँ अरू दुष्ट ब्राह्मण र तिनीहरूका पत्नीहरू लुकेर बसिरहेका बेलामा तुरुन्त आए र तुरुन्त आएर भन्न लागे, तिमीले यो के काम गरेको? ए ऋषि भएर गाईको वध गर्ने, गाईको हत्या गर्ने। सबैले अब यसरी गाउन थाले। अब के गर्छन् त? गाउँ निकाला गर्छन् कि अथवा कस्तो कथा आउँछ भोलि हामीले श्रवण गर्नेछौँ। सबैले भनौँ एकचोटि हर हर महादेव।